सन्तोषी आएर सानो बच्चा आएर मेरो अगाडि मलाई पहिला 1 रुपियाँ माग्यो, मैले 2 रुपियाँ दिएँ। 2 रुपियाँ दिँदाखेरि अनि चुप लाएर बस्यो। अनि मैले अमलेट खाँदै थिएँ, मलाई पनि अमलेट माग्यो। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। हे पश्चिमाञ्चल क्षेत्रको पहिचान, क्षेत्रको पहिचान, राष्ट्र निर्माण फेवाको अभियान। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन किसन पौडेलले। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै तपाईँलाई भेट्न तपाईँको रस्ती बस्ती थाक थलोमा रहेको टेलिभिजन स्क्रिनमा आज पनि हामी प्रस्तुत भइसकेका छौँ। दर्शकबिन कलासँग, प्रतिभासँग र हरेक गाउँ बस्ती, कुना कन्दरा अनि सहरभित्र हामी लुकेको सन्देश खोज्ने गर्छौँ र हरेक मनहरूसँग सहयात्रा गर्छौँ। सेवा टेलिभिजनलाई सायद त्यही भएर पनि माया गरिदिनु भएको छ। यहाँको माया निरन्तर रहिरहोस् र युगौँ युग हाम्रो यात्रा भइरहोस्। हामी गाउँमा पुग्छौँ, बस्तीमा पुग्छौँ, झुपडीका नसुनिएका आवाजहरू सबैलाई सुनाउँछौँ, नदेखिएका दृश्यहरू हाम्रा दर्शकहरूलाई देखाउँछौँ र सबैसँग हुन्छ प्रतिभा। के बालक, के वृद्ध, के युवा, के तन्देरी, सबैको मनमा स्पर्श गर्छ गीत सङ्गीतले र यो कार्यक्रममा हामी तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढ्न आज पनि प्रस्तुत भएका छौँ। एकजना आज त्यस्तो व्यक्तित्व मसँग हुनुहुन्छ, बस्नुहुन्छ काठमाडौँ। उहाँको पुर्खौली घर पूर्वाञ्चलको झापा दमक र अहिले कर्मथलो काठमाडौँ बनाउँदै आउनु भएको छ र एउटा प्रतिभा उहाँसँग छ। मान्छे बुढो भए पनि मन बुढो हुँदैन र मान्छे अशक्त भए पनि अथवा अपाङ्ग भए पनि ऊ कहिले अशक्त मानिँदैन, सोचले ऊ तगडा हुनसक्छ र मान्छे गरिब भयो भन्दैमा उसँग प्रतिभा हुँदै हुँदैन, होइन, उसँग पनि कला हुन्छ, प्रतिभा हुन्छ, क्षमता हुन्छ। भलै गरिबी उसको दोष होइन, त्यो एउटा बाध्यता हो, तर उसले चाहेर प्रगति गर्न खोज्दैछ भने हामी सबैले सपोर्ट गर्नुपर्छ। एउटा व्यक्तित्व मसँग हुनुहुन्छ, सन्तोषी सुब्बा। उहाँले 32 भन्दा बढी आवाजहरू निकाल्नुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अनि काठमाडौँ बसाइ कस्तो हुँदैछ? काठमाडौँ बसाइ राम्रै छ। तपाईँ 32 भन्दा बढी आवाजहरू निकाल्नुहुन्छ है? हजुर। सबैभन्दा सुरुमा हाम्रा दर्शकहरूलाई कागको आवाज निकालिदिनुहोस् न। हस्। यो काको है, र मसँग धर्मबुवा धने तामाङ पनि हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हजुरलाई पनि। आराम हुनुहुन्छ? आरामै छु हजुर। अनि तपाईँको धर्म छोरी सन्तोषी? हजुर। कति वर्ष भयो पाल्नुभएको? मैले पालेको 15 जति भयो। सुरुमा कहाँ भेट्नुभयो? काठमाडौँको चाबेलमा, हामी चाबेलको तलतिर कालोपुलमा बस्छौँ, टेढा छ हाम्रो कालोपुलमा। ओके, अनि सुरुमा चाहिँ के को सिलसिलामा भेट भएको थियो सन्तोषीसँग? रातिको बिच थियो, 10 टाइम। अब म बौद्धतिर गएर आएको थिएँ, त्यो रातिको टाइममा म कुनै खानेकुरो त्यो ठेलामा राखेको खानेकुरो अमलेटहरू बनाएको खाइरहेको थिएँ।
त्यतिखेर म सन्तोषी आएर सानो बच्चा आएर मेरो अगाडि मलाई पहिला 1 रुपियाँ माग्यो, मैले 2 रुपियाँ दिएँ। 2 रुपियाँ दिँदाखेरि अनि चुप लाएर बस्यो। अनि मैले अमलेट खाँदै थिएँ, मलाई पनि अमलेट माग्यो, उसलाई पनि अमलेट खानु माग्यो। मैले म किनिदिन्छु, यो खान्छौ भनेको खान्छौ भन्यो। त्यहाँबाट ल ठिक छ म अर्को किनिदिन्छु भने उसले गएर त्यो ठेलामा अर्को किन्नुलाई सौनीलाई गएर भन्नु गएछ आफै। अनि मैले गएर पैसा तिरिदिएँ। पैसा तिरेपछि फेरि अन्डा अमलेट ल्याएर मसँग आएर बस्यो। फेरि मलाई सुत्ने ठाउँ लैजा भन्यो। मैले गाली गरिदिएँ तर मसँग डराएन। बिचरा दिने मान्छेसँग किन डराउँथ्यो भने जस्तो अचम्म लाग्यो मलाई पनि। सानो बच्चा कहाँ जाओस् राति 10 बजेको बिचमा सुनसाने बाटो। अनि मैले पनि चुप लाएर बसेँ, गाली गरेँ, एकछिन गएन। अनि मैले कोठामा लिएर सुत्नु लग्यो। त्यसपछि 1-2 हप्ता त मेरोमा आएन। पछि फेरि म कहाँ बाटोमा भेटेर पछि आउनु थाल्यो, मलाई म कहाँ बस्नु थाल्यो, मलाई बुवा मान्नु थाल्यो। त्यसपछि बिस्तार बिस्तार सङ्गत पर्नु थाल्यो, आउनु थाल्यो, बस्नु थाल्यो। त्यस्तै भएर सङ्गत पर्यो। दर्शकबिन उहाँ हुनुहुन्छ धर्म बुवा धने तामाङ। यो सन्तोषीको भेट हुँदाको कथा सायद जिन्दगीका कथाहरू सबैसँग छन् जो पर्दा पछाडि हुन सक्छन्। एउटा बेग्लै कथा र बेग्लै कहानी बोकेर सङ्घर्षको मैदानमा हुनुहुन्छ सन्तोषी सुब्बा। सन्तोषी, पहिलोपटक उहाँलाई भेट्दाखेरिको दिन याद छ? याद अलिअलि छ। अलिअलि छ हजुर। ओके, आज म तपाईँको बढी प्रतिभा नै सुन्छु। अब अर्को कुखुरा कराएको सुनौ न। हस् कुखुरा कुखुराको सबै हिसाबबाट कुखुरा कसरी चिच्याउँछ होइन सुनाउनु भयो। ओके, अनि तपाईँको धर्म बुवा धने तामाङसँग फर्स्ट टाइम भेट हुँदाखेरिको याद हल्का छ भन्नुभएको छ। कालो पुलमा भेट भएको रहेछ होइन? कालो पुल होइन, उता चाबेल। चाबेल, ओके। अनि तपाईँ कसरी पुग्नुभयो त्यहाँ र कसरी कति वर्षको हुनुहुन्थ्यो होला त्यति बेला? त्यति बेला थिएँ यस्तै 8 वर्ष जतिको थिएँ। तपाईँ कसरी पुग्नुभयो त त्यहाँ? तपाईँको आफ्नै बाबा मम्मी चाहिँ खास कहाँ हुनुहुन्छ अहिले? आफ्नै बाबा मम्मी हुनुहुन्न, बाबा चाहिँ सौतिनी आमासँग हुनुहुन्छ गाउँमा। एउटा अद्भुत क्षमता छ तपाईँसँग। र अर्को आवाज कोइलीको सुनाउन त अब। हस् सन्तोषी, यो सबै चराको अथवा यसरी तपाईँले कागको कुखुरा कोइलीको आवाज निकाल्दै हुनुहुन्छ, हामी सुन्दै जान्छौँ अरू पनि, कसरी सिक्नुभयो र यस्तै हुन्छ भन्ने चाहिँ कसरी लाग्यो यहाँलाई? सानोमा 2-4 वटा आउँथ्यो, त्यसपछि बढाउँदै बढाउँदै गएको थिएँ। सुनेको भरमा बढाउने हो आवाजहरू। तपाईँको आमा हुनुहुन्न अहिले? हुनुहुन्न। मतलब अहिले हाम्रो साथमा हुनुहुन्न कि? साथमा हुनुहुन्न, माथि गइसक्नुभयो। ए,
भनेपछि तपाईँले धने तामाङसँग भेट गर्नुभयो, भेट भयो र धर्म छोरीको रूपमा उहाँले पाल्दै आउनु भएको छ तपाईँलाई, होइन? हजुर। खुसी हुनुहुन्छ? खुसी नै छु। धने तामाङ हुनुहुन्छ मसँग, जस्तो उहाँले यस्ता आवाजहरू निकाल्नु भएको छ होइन, र कतिको सपोर्ट गरिरहनु भएको छ र उहाँलाई छोरीको रूपमा पाल्दै गर्दा कतिको खुसी हुनुहुन्छ? मलाई खुसी छ उहाँले अब राम्रो गरेर यो पशु पन्छीको आवाजमा राम्रो कलाकार लाइनमा लिनु सक्यो भने राम्रो लाग्छ, लिनु सकेन भने अलिकति दुःख, जस्तो सिकाउँदाखेरि अलिकति अप्ठ्यारो भइदियो भने अलिक दुःख लागेर आउँछ। ओके, अनि तपाईँको आफ्नै परिवार चाहिँ हुनुहुन्न त्यसो भए? हुनुहुन्न, मेरो पनि सानैमा आमा बित्नुभएको, सानै बेलाबाट म पनि आफ्नै काम गरेर अर्काको नोकरी चाकर गरेर अब कहिले के भयो कहिले के भयो दुःखमा बितेको जीवनहरू अलि यताउता नमिलेको कता नमिलेको जस्तो भएरै हिँडेको हो। दाजु बहिनी, मान्छेको जिन्दगीमा भोगाइहरू अनेक हुन्छन्, भोगाइहरूसँग मितिरी साइनो गाँसेर हामी अगाडि बढियो भने सम्भव छ, सकारात्मक सोचको विकास गर्नुहोला। दुःख त सबैलाई छ नि, र सबैसँग खुसी भएर बाँच्न सक्नु नै मानवताको सार्थकता हुन्छ। यद्यपि यो भनिरहँदाखेरि कति त सहनै नसक्ने बहुत ठुला दुःख र कष्टहरू हुन्छन्। सन्तोषी एउटा प्रतिभावान व्यक्तित्व मसँग हुनुहुन्छ। सन्तोषी, अब अरू सुनौ न त, ढुकुर कसरी कराउँछ, ढुकुरको आवाज पनि सुनाइदिनुहोस् न। हस्, ढुकुरको त्यो एक शब्द मात्र आउँछ, अहिले तपाईँको बाबासँग भेट हुन्छ कि हुँदैन, कहीँ थाहा छ कि थाहा छैन, कहाँ हुनुहुन्छ काठमाडौँमा, याद छ? काठमाडौँमा त हुनुहुन्न, झापातिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। यो कार्यक्रम मार्फत आफ्नो बाबालाई के सन्देश पठाउनुहुन्छ? सन्देश त केही छैन त्यस्तो। के भन्नुहुन्छ आफ्नो बुवालाई, सायद यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला, हेर्न सक्नुहुन्छ, के भन्नुहुन्छ आफ्नो बुवालाई चाहिँ? यो कार्यक्रम हेरिदिनुहोस् भन्ने चाहन्छु। अब तपाईँलाई बाबासँग भेट्न मन छैन? छैन। किन? किनभने मेरो बुवाले सौतिनी आमा लिएर आएको भएर, गाउँमा गएर सौतिनी आमा बेगर ल्याउनु भएकोले। ओके, तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ छुट्नुभएको बाबा मम्मीसँग, आमा बित्नुभएको कति भयो? आमा बित्नुभएको याद छ तपाईँलाई? याद त त्यति छैन। बाबासँग तपाईँ छुट्टिनु भएको, अर्थात् कसरी चाहिँ पुग्नुभयो तपाईँलाई, त्यहाँ लगेर छोडियो कि आफै खेल्दै पुग्नुभयो कि? त्यहाँ खेल्दै पुगेको थिएँ, पछाडि खोज्न कोही पनि आएनन्? आएनन्। ओके, ल फेरि अब बोको कराएको सुनौ न त। यो चाहिँ यो बोको कराएको होइन, अब बाख्रा कसरी कराउँछ त? बाख्रो, तपाईँले यी सिक्नको लागि चाहिँ कति मेहनत गर्नुभयो? मेहनत अब सानैबाट सिक्दै सिक्दै गएको, मेहनत त लाग्छ निकै, मेहनत लाग्छ। आफ्नो जिन्दगीसँग र आफ्नो यो प्रतिभासँग र आफ्नो यो यात्रासँग सन्तुष्ट हुनुहुन्छ नि, होइन? हजुर। खुसी हुनुहुन्छ? खुसी छु। ओके, अब मलाई यो सुनाइदिनुहोस् कि कुकुर कसरी भुक्छ, कसरी झगडा गर्छ कुकुरले, कुकुरको ठुलो कुकुर कसरी भुक्छ, सानो बच्चा कुकुर कसरी भुक्छ? हस, यो सानो बच्चा कुकुरले हिर्काउँदाखेरि कराएको, दुखेर कराएको, हजुर। यो चाहिँ खाना दिएन भनेर कराएको।
ठुलो कुकुर कराएको। यो चाहिँ दुध खाने बच्चा कराएको। यो चाहिँ सानो कुकुर भुकेको। यो चाहिँ कुकुर रोको। यो चाहिँ स्याल कराएको। यो चाहिँ अहिले निस्केको एउटा नयाँ कुकुर छ, गुलडक। त्यसको आवाज यो चाहिँ यति हो कुकुरको। कुकुरको यति। ओके, अब यत्रो सिक्दाखेरि विभिन्न ठाउँमा पुग्नुहुन्छ होइन, आर्थिक हिसाबबाट कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ, गुजारा कसरी चलाउँदै हुनुहुन्छ? गुजारा यसै गरी चल्दैछ। विभिन्न ठाउँमा जानुहुन्छ, दुई चार पैसा पाउनुहुन्छ होला नि? हजुर पाउँछु दुई चार पैसा त। ओके, मसँग धर्मबुवा धने तामाङ हुनुहुन्छ। जस्तो तपाईँले उहाँलाई यो उमेरसम्म पालिरहनु भएको छ होइन, मान्छेबाट कमी कमजोरी पनि हुन्छन्, तपाईँलाई सन्तोषीको के पक्ष चाहिँ एकदम राम्रो लाग्छ? राम्रो लाग्ने भनेको अब अहिले आएर चाहिँ पशु पन्छीको आवाज निकाल्ने पक्ष, पहिला चाहिँ अब अलिअलि काम गर्छ कि भन्ने आश, यस्तो नै हो। राम्रो लाग्ने चाहिँ पशु पन्छीको आवाज धेरै निकाल्न सक्ने चाहिँ राम्रो लाग्छ। पहिला त निकाल्ने थिएन, पोहोर शिवरातिबाट नै पशुपतिमा लगेको बेलामा चाहिँ सहयोग उठ्यो। त्यसपछि युट्युब फेसबुकहरूमा धेरै मान्छेले हालिदिएपछि चाहिँ प्रचारमा आएको भएर, अनि यसपालि चाहिँ तिहार पछिबाट चाहिँ मसँगै प्रचारमा हिँडिएको छ। हामीले काठमाडौँमा सहयोग उठाउने नै गरेर सहयोगबाटै हामीले काम चलाइरहेको अहिले चाहिँ, पहिला चाहिँ थिएन। दर्शकबिन, यदि उहाँको प्रतिभा उहाँको सृजना तपाईँलाई मन परेको छ र उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ र उहाँले पनि प्रगति गर्नुहुनेछ नेपाली कलाकारितामा एउटा क्षमता हो भन्ने यसलाई लाग्छ भने हाम्रो सम्पर्कमा आइदिनुहोस्। फेवा टेलिभिजनको सम्पर्कमा आइदिनु भयो भने तपाईँको जेसुकै सहयोग हामी उहाँको हातसम्म पुर्याउँछौँ र युट्युब मार्फत विश्वभर हेरिरहनु भएको छ यो कार्यक्रम। युट्युबमा यदि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने पनि हाम्रो सम्पर्कमा आइदिनुहोस्। तपाईँको सानो सहयोगले बाँकी उहाँको यात्रा र प्रतिभा अझै फुट्नेछ र फुल्नेछ। सन्तोषी, अनि पढ्न जान पाइयो कि पाइएन, पढिएको छ कि छैन? त्यति पढेको त छुइनँ। पढ्ने मन छ? छ। कसैले सहयोग गर्यो भनेदेखि पढ्न मन लागेको छ? लागेको छ। कतिसम्म पढ्नुभयो? पढ्न त एक क्लाससम्म पढेको थिएँ। आफ्नो नाम लेख्न आउँछ? नाम त लेख्न आउँदैन। अनि नागरिकता बनाउनु भयो? छैन। अब नागरिकता बनाउने होइन त? बनाउने अब बिस्तारै। ल ठिक छ, अब हामी बाँदर र बिरालो कसरी कराउँछन् सुनाउन। हस्। यो चाहिँ बिरालो कराएको? यो चाहिँ बिरालोको झगडा। यति हो बिरालोको। बिरालोको अब यस्ता यी आवाजहरू निकाल्नको लागि अलिक गाह्रो र अप्ठ्यारो त पक्कै हुन्छ, धेरै मिहिनेत गर्नुभएको छ होइन? हजुर। कतिको दिनमा कतिचोटि प्र्याक्टिस गर्नुहुन्छ? प्र्याक्टिस गर्छु, दुई चारचोटि गरेपछि आउँछ। अब यस पछाडि घोडाको नि आउँछ आवाज निकाल्न? आउँछ। र कति प्रकारको निकाल्नुहुन्छ घोडाको चाहिँ, सुनाउन त ल। घोडाको त्यही एक प्रकारको हो, सुनाउन। यही हो घोडाको।
यो चाहिँ घोडाको, घोडा यसरी कराउँछ। अनि यी जनावरहरू अथवा यी पन्छीहरू यसरी कराएको आवाज चाहिँ तपाईँ के मार्फत साभार गर्नुहुन्छ कि जङ्गलतिर जानुहुन्छ अथवा कसरी चाहिँ यो यस्तै कराउँछ भन्ने ख्याल राख्नुहुन्छ? कहिलेकाहीँ चिडियाघरतिर नि जान्छु, कहिलेकाहीँ घोडाहरू हुने ठाउँतिर नि जाने गरेको छु। बाहिर बाहिर घोडाहरू कुनै कुनै ठाउँहरूमा डुलाइराखेको पनि देख्छु, त्यस कारणले सिकेको। ओके, अब भेडा, भेडा कसरी कराउँछ त? यही हो भेडाको सुर। भेडा यस्तै यसै नै कराउँछ होइन? र अर्को अब सुनौ हामी बाघ, बाघ कसरी कराउँछ त? बाघ, बाघको पनि त्यही एक शब्द हो। यही हो बाघको शब्द। ओके, तपाईँको धर्मबुवा हामीसँगै हुनुहुन्छ होइन? धर्मबुवाको कुन पक्ष राम्रो लाग्छ तपाईँलाई? सबै पक्ष राम्रो लाग्छ उहाँको त। के भन्नुहुन्छ, हामीसँगै हुनुहुन्छ उहाँ पनि? उहाँलाई त त्यस्तो केही छैन भन्नुपर्ने। अहिलेसम्म यत्रो बनाउनु भयो नि त उहाँले, तपाईँकै भनाइलाई आधार बनाएर सापट्टि लिने हो भने तपाईँ 8 वर्षको 9 वर्षको मात्रै हुनुहुन्थ्यो होइन? अहिले यो उमेरसम्म आउँदा त उहाँले नै लालन पालन गर्नुभयो होइन? सुख दुःखमा बिरामी हुँदा, भर अभर, सक्त असक्त हुँदाखेरि साथ दिनुभएको छ नि त होइन? हजुर। कुन शब्दले सम्बोधन गरेर धन्यवाद भन्नुहुन्छ उहाँलाई? म उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। ओके, अब गाई कसरी कराउँछ त्यसो भए? गाई यही हो गाईको। गाई यसरी कराउँछ? हजुर। ओके, धर्मबुवा धनी तामाङ हुनुहुन्छ, यस्तो छोरीलाई कसैले सपोर्ट गरेर अथवा पढ्ने खर्च व्यवस्था प्रबन्ध मिलाए अथवा अझै प्रतिभा प्रस्फुटन होस् भन्ने हिसाबबाट सपोर्ट गरेर, हामी सपोर्ट गर्छौँ भनेर भन्नुभयो भने के गर्नुहुन्छ यहाँले? मैले हुन्छ, सक्दो राम्रो बनाइदिनुहोस्, बनाइदिनु भए राम्रै हुन्छ भनेर भन्छु। तपाईँको अरू परिवारमा चाहिँ को हुनुहुन्छ? तपाईँ सिङ्गल हो? अहिले त सिङ्गलै छु, मेरो पनि सबै आफ्नो मान्छे भनेको सबै टाढा टाढा भयो। कसरी भयो टाढा? मतलब अहिले हामीसँग हुनुहुन्न र टाढा हुनुभयो वा त? मेरो सानै बेलामा आमा बुवा हुनुहुन्थ्यो, आमा बित्नुभयो, आमा बित्नु भएपछि मेरो पनि सानैमा आमाले बुवाले सौदिनी आमा ल्याउनु भयो। सौदिनी आमा ल्याएपछि बुवाले मलाई डेडामा हुनुहुन्थ्यो, हामी न काठमाडौँको नक्साल भन्ने ठाउँमा, डेडाबाट पनि हामीलाई काम गरेर खा भनेर पठाइदिनु भएको थियो डेडाबाट पनि। सानै जस्तै 9 वर्षको उमेरबाट मैले पनि आफ्नो जीवनलाई आफैले हेरेर अर्काको नोकरी चाकरी गरेर जीवन बिताएर हिँडेको। अब हामी आमा बुवाको शिक्षा यसो व्यवहारहरू केही सिक्नु पनि पाएन मैले पनि, अब जस्तो सिक्यो अरूहरूको हेरेर अरूको देखेर जाने नजाने जसरी भए पनि जीवन अब बुढेसकालसम्म बनाइयो अहिलेसम्म। ओके, हामीलाई समय दिनुभयो र यो समय सँगसँगै अन्तरङ्ग कुराकानी गर्ने यो वातावरण मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा दर्शक महानुभाव जसले टेलिभिजन हेरेर बस्नु भएको छ, सबै सबैलाई चाहिँ के भन्नुहुन्छ? सबैलाई अब उहाँहरूले अब मेरो सन्तुष्टिको लागि केही सहयोग गरिदिनुहुन्छ भने गरिदिनु होला। अब पढ्ने मौका, राम्रो हुने मौका दिनु चाहनुहुन्छ भने दिनु सक्नुहुन्छ, अब मैले नै गर्नुपर्छ भन्ने पनि छैन, जसले भए पनि राम्रो गरिदिनु सक्नुहुन्छ, राम्रो गरिदिनु भए राम्रै हुन्छ। हस्, धन्यवाद। हस्, हजुर। उहाँ हुनुहुन्थ्यो सन्तोषीको धर्मबुवा धनेतामा र मसँग सन्तोषी हुनुहुन्छ। सन्तोषी, आज हामीसँग यसरी कुराकानी गर्दै गर्दा कस्तो लागिरहेछ? यहाँको मनमा चाहिँ कस्तो कुराहरू खेलिरहेको छ? मनमा त त्यस्तो केही कुरा खेलेको छैन। खुसी हुनुहुन्छ?
खुसी नै छु। मसँग कुराकानी गर्दै गर्दाखेरि खुसी लागेको छ? खुसी लागेको छ। र अन्त्यमा छौँ हामी, अब यहाँले गाईको नि सुनाइसक्नुभयो, स्याल कसरी कराउँछ, स्याल कराएको सुनाइदिनुहोस् न। स्याल हो स्यालको यही हो। अनि बच्चा कसरी रुन्छ, त्योभन्दा अगाडि भैँसीको सुनौँ, त्यस पछाडि बच्चा मान्छेको बच्चा। हस् बच्चा सानो बच्चा रोगो हजुर। अरू कुनै त्यस्तो छ मैले सोध्नलाई अथवा मलाई सुनाउन लागेको त्यस्तो कुनै, अरू केहीको आवाज निकाल्न सक्नुहुन्छ? अरू त छैन त्यस्तो, यति नै हुन् हजुर। र गीत गाउन आउँछ? गीत त त्यति आउँदैन, तै पनि यसो मनको रहर त हो, कुनै अलिकति सम्झिनुहुन्छ गीत? हुन्छ, मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हस्, हामीलाई यो समय दिनुभयो, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव, युट्युब मार्फत हामीलाई हेरिरहनुहुने दर्शक महानुभाव, सबै सबैलाई चाहिँ सन्तोषी अन्त्यमा के भन्नुहुन्छ, र तपाईँलाई सहयोग गर्ने मान्छेहरू पाउनुभयो भनेदेखि पढ्ने रहर छ भन्दै हुनुहुन्थ्यो है, के भन्नुहुन्छ? सहयोग गर्नुभयो भने पढ्न सक्छु म पनि, यति भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ। अन्त्यमा जाँदा जाँदै अरू केही छ सुनाउनु पर्ने? अरू केही छैन त्यस्तो सुनाउनु पर्ने त। र ए, अघि मैले भने नि यो सबैमध्ये तपाईँलाई अन्त्यमा मैले एकपटक फेरि सुनाइदिनुहोस् न भने कुनको आवाज सुनाइदिनुहुन्छ र छुट्टिनुहुन्छ हामीसँग? कोइलीको आवाज। सधैँभरि खुसी भइराख्नु होला, निराश नहुनु, यसै गरी प्रतिभा प्रस्फुरण गर्दै अगाडि बढिराख्नुहोस्, हाम्रो साथ तपाईँलाई छ, निराश कहिल्यै पनि नहुनु होला। कोही पनि मान्छे संसारमा सायद खुसी छैन, कहीँ न कहीँ कुनै न कुनै दुःख उसँग छ, कुनै न कुनै दुःख र कुनै न कुनै पीडा उसँग पक्कै छ, र पीडा नभएको सायद मान्छे छैन होला। धेरै धेरै धन्यवाद। हस्, हजुरहरूलाई पनि धन्यवाद। हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइ पुर्याइदिनु भएकोमा। लौ त दर्शकबिन, यिनै अन्तरङ्ग कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु, र क्यामेरा पर्सन किसन पौडेललाई पनि धन्यवाद, त्यसै गरी दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष, सन्दीप, विनोद र सम्पूर्ण साथी विवेक लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्छु। सँगसँगै एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो उमेश, सुजन लगायत सम्पूर्ण यो कार्यक्रम उत्पादन गर्दाखेरि खट्नुहुने फेवा टेलिभिजन टिमलाई म धेरै धेरै धन्यवाद भन्छु। धेरै धेरै धन्यवाद मिठो सृजना, मिठो प्रतिभा कि धनी सन्तोषी सुब्बा, जसले हामीलाई थुप्रै कुराहरू सुनाइदिनु भयो र गजबका साथ कुराकानी गरिदिनु भयो। उहाँको जिन्दगी त्यसरी नै चलिरहेको छ, र उहाँलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने फेवा टेलिभिजनको सम्पर्कमा आउनुहोस्, तपाईँको सानो सहयोगले कसैको जिन्दगीको दियो झन् बलेर जानेछ, निम्न लागेको जिन्दगीको दियो झन् तेल थपे झैँ थपिएर उज्यालो भएर जानेछ।
धर्म भनेको अथवा सहयोग भनेको हामीले गर्नैपर्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको सानो सहयोग कसैका लागि ठुलो हुनसक्छ। त्यस अर्थले गर्दा हामीलाई ती प्रतिभा सुनाइदिनु भयो, सन्तोषी सुब्बालाई धन्यवाद, र धर्मबुवा धने तामाङलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रमबाट हामी अन्तिम चरणमा आइसकेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजरीसम्म श्रव्य र दृश्यको माध्यमबाट सँगै सहयात्रा गर्दा गर्दै आजको यो श्रृङ्खलाको यो खण्डबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।